नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म कक्षा 9 को पहिलो युनिट वी एन्ड आवर कम्युनिटी एकाइ 1 को लेसन 1 टपिकको नाम डेभलपमेन्ट अफ सोसाइटी रहेको छ। आज म यो विषयमा विद्यार्थी भाइ बहिनीहरूसँग केही छलफल गर्न जाँदैछु। यो लेसन अर्थात् एकाइ 1 डेभलपमेन्ट अफ सोसाइटी समाज विकास भन्ने एकाइको उद्देश्यहरू भाइ बहिनीहरूसँग म राख्दैछु। By the completion of this lesson, the students will be able to state the development of society, describe the types of society. यो पाठको अन्त्यसम्ममा अथवा यो पाठ पढाइ भइसकेपछि विद्यार्थी भाइ बहिनीहरूसँग आशा गरिन्छ कि विद्यार्थी भाइ बहिनीहरूले समाज विकास कसरी भयो र त्यसैगरी समाजका विविध प्रकारहरू के हुन् भन्ने विषयमा भाइ बहिनीहरूले पर्याप्त जानकारी ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा गरिएको छ। भाइ बहिनीहरू स्क्रिनमा केही तस्बिरहरू मैले शेयर गरेको छु। यी तस्बिरहरूले पनि समाज विकास कसरी भयो र समाज क्रमशः कसरी विकास हुँदै आजको अवस्थासम्म आइपुगेको छ भन्ने बारेमा केही धारणा केही जानकारी भाइ बहिनीहरूले यो तस्बिरहरूबाट पनि प्राप्त गर्नुहुनेछ। यी तस्बिरहरूमा हामी समाज विकासका विभिन्न चरणहरूलाई देख्दैछौँ भाइ बहिनीहरू। यसरी समाज विकास हुँदै आजको यो अवस्थासम्म आइपुगेको भन्ने कुरा यी तस्बिरहरूले पनि देखाउँछ भाइ बहिनीहरू। र यो तस्बिरमा हामी देख्न सक्छौँ भाइ बहिनीहरू मानव समाज कहाँबाट कुन अवस्थाबाट सुरु भएर आजको अवस्थासम्म आइपुगेको भन्ने जानकारी यी तस्बिरहरूले धेरै कुरा बोल्छ भाइ बहिनीहरू। अब म डेभलपमेन्ट अफ सोसाइटी अर्थात् समाजको विकास भन्ने विषयमा प्रवेश गर्दैछु भाइ बहिनीहरू। सो स्टुडेन्ट्स, यु क्यान से नाउ आई हेभ स्टार्टेड आवर टपिक डेभलपमेन्ट अफ सोसाइटी। फर्स्ट अफ अल आई एम गोइङ टु टक अबाउट एटिमोलोजिकल मिनिङ अफ द इङ्ग्लिस वर्ड सोसाइटी। समाज भन्ने है सोसाइटी भन्ने जुन अङ्ग्रेजी शब्द हामी पढ्छौँ यो शब्दको चाहिँ शाब्दिक अर्थ अर्थात् यो शब्द कहाँबाट सुरु भयो, यो शब्द कहाँबाट हामीले अङ्ग्रेजी शब्दकोशमा ल्यायौँ भन्ने कुरा हामी पढ्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। स्क्रिनमा हामी देख्न सक्छौँ दिस वर्ड सोसाइटी इट हेज बिन डिराइभ्ड फ्रम द ल्याटिन वर्ड सोसस एन्ड द मिनिङ अफ सोसस इज फ्रेन्डसिप अर म्युचुअल बन्ड। त अङ्ग्रेजी शब्द सोसाइटी जसलाई हामी समाज भन्ने गर्छौँ यो शब्द चाहिँ ल्याटिन शब्द सोससबाट ल्याइएको हो। यो शब्दको अर्थ हुँदो रहेछ मित्रता अर्थात् पारस्परिक सम्बन्ध भन्ने हुँदो रहेछ। अब समाज भन्ने शब्दका केही व्याख्याहरूलाई परिभाषाहरूलाई मैले यहाँ लेखेको छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। इट इज द एनलार्ज अर ब्रोडर फर्म अफ कम्युनिटी अर्थात् समाज समुदायको बृहत रूप हैन विद्यार्थी भाइ बहिनीहरूले यसभन्दा अघिल्ला कक्षाहरूमा कक्षा 8 मा कक्षा 7 मा पढिसकेको हुनुपर्छ। कम्युनिटी भनेको चाहिँ परिवारहरूको समूहबाट बन्छ समुदाय र समुदाय चाहिँ नै समुदायको बृहत रूप अर्थात् समुदायहरूको ठूलो अथवा व्यापक रूपलाई हामी समाज भन्ने गर्छौँ। त्यसैगरी इट इज अ ग्रुप अफ पिपल लिभिङ इन अर्गनाइज्ड कम्युनिटिज बाइ शेयरिङ ट्रेडिसन्स नर्म्स भ्याल्युज एन्ड लज। त्यसैगरी समाज भनेको मानिसहरूको समूह जो एउटा कुनै निश्चित भूभागमा अथवा भूगोलमा संगठित भएर बस्छन्। उनीहरूले एक आपसमा केही परम्पराहरू हैन त्यसैगरी मूल्य मान्यताहरू केही नीति नियम र कानुनहरू उनीहरूले चाहिँ एक आपसमा बनाएका हुन्छन्, आपसी हितका लागि बनाएका हुन्छन् र ती परम्परा ती मूल्य मान्यता र नीति नियम कानुनको परिधिभित्र रहेर उनीहरूले आफ्नो जीवन यापन गरिरहेका हुन्छन्। त्यसैगरी इट इज एन एग्रिगेट अफ पिपल लिभिङ टुगेदर इन अर्डर्ड कम्युनिटिज। यो मानिसहरूको एउटा समूह अथवा समग्र रूप हो जहाँ मानिसहरू चाहिँ एउटा व्यवस्थित समुदायमा बसेका हुन्छन् भनेर यी तीनवटा परिभाषाहरू मध्ये भाइ बहिनीहरूले भोलि परीक्षामा यो 1 नम्बरको प्रश्न हुन सक्छ। समाजको परिभाषा लेख भन्दा यी तीनवटा मध्ये कुनै एउटा परिभाषा भाइ बहिनीहरूले लेख्दा हुन्छ। अब हामी त्यसैगरी अगाडि बढ्दै छौँ। अब यहाँ हामी पढ्दै छौँ फिचर्स अफ अ सोसाइटी अर्थात्
समाजका केही विशेषताहरू। पहिलो विशेषता, as students you can see on the screen, the first feature as I have mentioned here is fixed and common goal. अर्थात समाजको पहिलो विशेषता भनेको सबैको एउटा निश्चित र सामूहिक लक्ष्य हुन्छ। त्यो लक्ष्य प्राप्तितिर सबै उन्मुख हुन्छन् ती समाजका सम्पूर्ण मानिसहरू। त्यसैगरी सिस्टमेटिक प्लान्स, प्रोग्राम्स एन्ड कोड्स अफ कन्डक्ट, त्यसैगरी हरेक समाजको केही एउटा सिस्टमेटिक प्लान्स हुन्छन् अथवा सुनियोजित योजनाहरू हुन्छन् हैन। एउटा पद्धतिमा आधारित केही योजनाहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन् र त्यसैगरी आचार संहिताहरू पनि हुन्छन्। के गर्न पाइने, के गर्न मिल्ने, गर्न नमिल्ने केही कोड्स अफ कन्डक्ट्सहरू हुन्छन् त्यहाँ। त्यसैगरी हामी देख्न सक्छौं हरेक समुदायमा स्ट्रङ म्युचुअल बोन्ड हुन्छ भनेको ती समाज भित्रका, ती समाजमा रहेका मानिसहरूको बीचमा एउटा बलियो पारस्परिक सम्बन्ध हुन्छ। In the same way, there is dynamic and progressive. Means every society is dynamic and progressive. हरेक समाज हैन प्रगति उन्मुख हुन्छ, प्रगतिशील हुन्छ। यो चाहिँ क्रमशः एउटा चरणबाट अर्को चरण हुँदै क्रमशः अगाडि बढिरहेको हुन्छ। यो चाहिँ कुनै एउटा पोखरी अथवा कुनै तलाउको पानी जस्तो नभएर यो चाहिँ कुनै खोलाको बगिरहेको पानी जस्तो हुन्छ, निरन्तर एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्छ। त्यसैगरी another feature is common needs. हरेक समुदायको केही साझा आवश्यकताहरू हुन्छन्। प्रोटेक्सन अफ राइट्स एन्ड प्रिभिलेजेस, हरेक समुदायमा, हरेक समाजमा ती समाजमा बसोबास गर्ने बासिन्दाहरू अथवा मानिसहरूका अधिकारहरू र विशेष सुविधाहरूको संरक्षण गरिएको हुन्छ। त्यसैगरी युनिटी एन्ड सेक्युरिटी, त्यहाँ सुरक्षा र एकताका कुराहरू हुन्छन्। र त्यसैगरी म्युचुअल इन्टरेक्सन, ती समुदायमा रहेका सबै मानिसहरूको बीचमा पारस्परिक अन्तर्क्रिया हुन्छ। शेयर्ड कल्चर्स, राइट्स एन्ड रिचुअल्स, त्यो समुदायमा बस्ने मानिसहरूको बीचमा साझा संस्कृति र त्यसैगरी राइट्स एन्ड रिचुअल्स, विभिन्न प्रकारका अनुष्ठानहरू, ती धार्मिक अनुष्ठानहरू हुन सक्छन् हैन, जातीय सांस्कृतिक अनुष्ठानहरू हुन सक्छन्, जस्तै व्रतबन्धका कुराहरू भए अथवा बेल विवाहका कुराहरू भए है, अथवा मान्छे जन्मदेखि मृत्युसम्म विभिन्न जुन संस्कारहरू हामी मनाउने गर्छौं, संस्कारहरू हामी अपनाउने गर्छौं, ती संस्कारहरू हुन्छन्। त्यसरी गाइडेड टु ब्रिङ सोसियो कल्चरल एन्ड इकोनोमिक डेभलपमेन्ट, हरेक समाजले सामाजिक, सांस्कृतिक तथा आर्थिक प्रगति हासिल गर्नेतर्फ अगाडि बढेको हुन्छ। त्यसैगरी सेन्स अफ बिलोङ्गिङनेस एन्ड कोअपरेसन, एक अर्कामा सेन्स अफ बिलोङ्गिङनेस भनेको एकअर्कासँग जोडिएको, एकअर्कासँग सम्बन्धित अथवा एक आपसमा बाँधिएको हैन, एकअर्कासँग जोडिएको भावना हुन्छ, आपसी सहयोगको भावना हुन्छ। र अब हामी प्रोसेस अफ सोसाइटल डेभलपमेन्ट अर्थात् समाज विकासका प्रक्रिया भन्ने अर्को विषयमा जाँदैछौँ। समाज विकासको प्रक्रिया कहाँबाट सुरु भयो, कसरी सुरु भयो र समाजको विकास कसरी हुन्छ त हैन, कुन चरणहरूबाट हुन्छ भन्ने कुरा हामी यहाँ पढ्दैछौँ। हामी स्क्रिनमा देख्न सक्छौँ। स्टुडेन्ट्स, यु क्यान सी अन द स्क्रिन there are certain process of societal development. Here process means steps. So societies all over the world, so they move from one process to another process, means one step to another step in the course of development. पहिलो स्टेप भनेको societal development is dynamic and has no limit. समाज विकास एउटा निरन्तर प्रक्रिया हो र यसको सीमा, लिमिटेसन हुँदैन। विकास क्रमशः एउटा चरणबाट अर्को चरण हुँदै विकास अगाडि बढ्दै जान्छ समाजको, त्यसकारण त्यसको कुनै सीमा हुँदैन। इन द कोर्स अफ डेभलपमेन्ट अ सोसाइटी passes from unity to diversity, uncivilized to civilized, old and primitive to modern and modern to postmodern. यसरी हामी विकासको क्रममा के देख्छौं त भन्दा एउटा समाज एकताबाट विविधतातर्फ हैन, एकताबाट अनेकतातर्फ, त्यसैगरी अब अनसिभिलाइज्ड टु सिभिलाइज्ड भनेको अपरिष्कृतबाट परिष्कृततर्फ, असभ्यबाट सभ्यतर्फ, त्यसैगरी पुरातन अर्थात् प्राचीनबाट आधुनिकतर्फ, आधुनिकबाट फेरि उत्तर आधुनिकतर्फ, यसरी समाज क्रमशः अगाडि बढिरहेको हामी पाउँछौं। इट इज द पोजिटिभ इन सोशल स्ट्रक्चर, social relations, social organizations, economy and overall components of a society. त्यसैगरी समाज
का जुन संरचनाहरू हुन्छन्, समाजभित्रका सम्बन्धहरू हुन्छन्, समाजभित्रका सङ्घ सङ्गठनहरू जुन हुन्छन्, त्यसै गरी आर्थिक गतिविधिहरू हैन, यो सबैको बीचमा पनि परिवर्तनहरू भइरहेको हुन्छ, चेन्जहरू भइरहेको हुन्छ। र अर्को त्यसै गरी अब हाम्रो विषय भनेको फिचर्स अफ सोसाइटल डेभलपमेन्ट रहेको छ, अर्थात् समाज विकासका केही विशेषताहरू। पहिलो विशेषता, समाज विकासको विशेषता भनेको इट इज अ युनिभर्सल फेनोमेनन भनिन्छ, अर्थात् समाज विकास विश्वव्यापी एउटा घटना हो, यो विश्वभरि नै भइराख्ने प्रक्रिया हो, एउटा घटना हो। यो नेपालका समाजहरू मात्रै नभएर अथवा हाम्रो वरपरको समाज मात्रै नभएर विश्वको हरेक कुनाका समाजहरू परिवर्तनबाट अगाडि विकास क्रममा अगाडि बढिरहेको हुन्छ। इट इज द प्रोसेस अफ ग्रुप चेन्ज। र समाज विकास हुँदा सीमित व्यक्तिहरूको मात्रै विकास नभइकन त्यहाँ समूहकै विकास हुन्छ, अर्थात् समाज विकासले एउटा व्यक्तिलाई मात्रै फाइदा नपुगी सम्पूर्ण समुदाय अथवा त्यहाँ बसोबास गर्ने सबैलाई त्यसको फाइदा अथवा बेफाइदाहरू असरहरू परिरहेको हुन्छ। त्यसै गरी नाइदर इट्स स्पिड नर इट्स लिमिट क्यान बी प्रेडिक्टेड। त्यसै गरी कुनै पनि समाज विकासको गति र अनुपात दुवै भनौँ, त्यसको कुनै सीमा हुँदैन र त्यसको पूर्व अनुमान कसैले गर्न सक्दैन। अर्थात् समाज विकास हुँदै जाने क्रममा कुन स्पिडमा र भनौँ न कुन अनुपातमा हुने भन्ने कुरा त्यसको सीमा र त्यसको पूर्व अनुमान कसैले गर्न सकिँदैन। इट अलवेज रिमेन्स इन डाइनामिक एन्ड ट्रान्जिसन मिन्स टेम्पोररी स्टेट। हरेक समाजको विकास निरन्तर र एउटा संक्रमणकालीन अवस्थामा रहेको हुन्छ। संक्रमणकालीन भनेको त्यो विकास अर्थात् परिवर्तन हैन, क्रमशः आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा अर्को दिन त्यो क्रमशः फरकपन हामी पाइरहेका हुन्छौँ। त्यसैले त्यसलाई हामी संक्रमणकालीन अर्थात् कुनै एउटा अवस्था चाहिँ नै स्थायी रूपले सधैँका लागि समाजमा रहँदैन। इट इज बाउन्ड विथ द प्रिन्सिपल अफ अर्गनाइजेसनल प्रोग्रेस एन्ड ओभरअल वेलफेयर। र समाज विकासको एउटा सिद्धान्त भनेको के त भन्दा त्यहाँ चाहिँ नि अर्गनाइजेसनल प्रोग्रेस हुन्छ, सम्पूर्ण सङ्गठनहरूकै उन्नति र प्रगति हुन्छ, र त्यसै गरी ती समाजमा बसोबास गर्ने सबैको सामूहिक भलाइ, त्यहाँ सामूहिक सबैको चाहिँ नि उन्नयनका कुराहरू, प्रगतिका कुराहरू त्यहाँ हुन्छन्। अब हामी समाजका प्रकारहरूतर्फ जाँदैछौँ। समाज जस्तै भाइ बहिनीहरू, यसभन्दा अगाडि पनि मलाई आशा छ तपाईहरुले पढिसक्नु भएको छ। आखिर हामी भन्ने पनि गर्छौं, एउटा भनाइ छ, नीड्स एन्ड नेसेसिटीज राइट आर द मदर अफ इन्भेन्सन्स अर द चेन्जेस अर द प्रोग्रेस। आवश्यकता नै विकास अथवा भनौं आवश्यकता नै हैन आविष्कारका जननी भन्छौं। र त्यसैगरी मानव समाज पनि विभिन्न आवश्यकताहरूले गर्दा परिवर्तन हुँदै क्रमशः आजको अवस्थासम्म आइसकेको छ हैन। प्राचीन मानव समाजमा धेरै प्रकारका समस्याहरू थिए, जीवन एकदम जटिल थियो है। जस्तै हामी सिकारी युगको कुरा गर्ने हो भनेदेखि जुन बेला मानव समुदायहरू वन जंगलमा शिकार गर्थे, शिकार गरेर विभिन्न जीव जन्तुहरू मार्थे र त्यसको काँचो मासु अथवा पछि गएर पकाएर आगोसँग जब उनीहरू परिचित भए, आगोको आविष्कार भए, त्यसपछि पकाएर खान थाले हैन। जीव जन्तुका चाहिँ छालाहरू उनीहरूले आफ्नो शरीर ढाक्नलाई प्रयोग गर्थे, रुख र बिरुवाका पातहरू बोक्राहरू उनीहरूले आफ्नो शरीर ढाक्नलाई प्रयोग गर्थे। त्यस अवस्थामा समाज एकदम जटिल अवस्थामा थियो हैन, सामान्य अवस्थामा पनि थियो। त्यतिखेर मानव अस्तित्वका चुनौतीहरू धेरै थिए हैन। उनीहरू बेला बखतमा अथवा बारम्बार नै भनौं हैन जंगली जनावरहरूको आक्रमणबाट पीडित हुन्थे र विषम हावापानीहरूका उनीहरू शिकार हुने गर्थे हैन। र त्यसैगरी एउटा समूहमा बसोबास गर्ने मानिसहरू त्यतिखेर अर्को समूहहरूको आक्रमणमा पनि पर्ने गर्थ्यो। यसरी जीवन धेरै चुनौतीपूर्ण पनि थियो र त्यसबाट बच्नका लागि उनीहरू बिस्तारै समूहमा बस्न थाले। जंगली जनावरहरूको आक्रमणबाट सुरक्षाका लागि समूहमा बस्न थाले। यसरी क्रमशः समाज अगाडि बढ्दै आजको अवस्थासम्म आएको भन्ने कुरा भाइ बहिनीहरूले कक्षा 7 मा कक्षा 8 मा पनि पढिसकेको हुनुपर्छ। र यिनै कुराहरूलाई मैले पनि यहाँ समेट्ने प्रयास गरेको छु। हामी स्क्रिनमा देख्न सक्छौं भाइ बहिनीहरू। Needless to say that our society has passed through various stages of development to come to this modern or post-modern stage. आज
जुन आधुनिकताको कुरा गर्छौं हामी, आधुनिक समाज, उत्तर आधुनिक समाजको कुरा गर्छौं हैन, यो समाजसम्म आइपुग्नका लागि, विकासको यो चरणसम्म आइपुग्नका लागि मानव समाजले धेरै चरणहरू पार गर्दै यहाँसम्म आएको हो। त्यसैगरी अ सोसाइटी क्यान बी क्याटेगोराइज्ड अन डिफरेन्ट बेसिस। एउटा समाजलाई विभिन्न आधारमा हामी वर्गीकरण गर्न सक्छौं। समाजका प्रकार छुट्याउँदा, समाजका प्रकारलाई हामीले विभेद गर्दा विभिन्न आधारहरू हामी लिने गर्छौं। ती आधारहरू भनेको एज यु क्यान सी अन द स्क्रिन, इकोनोमी, ल्याङ्ग्वेज, सेटलमेन्ट, रिलिजन, टाइम, मोड अफ लाइफ, people's standard of living, cultural aspects, achievement in science and technology, and so on. त विद्यार्थी भाइनीहरू, अर्थतन्त्रका आधारमा हामी समाजलाई वर्गीकरण गर्न सक्छौं। भाषा, बसोबास, धर्म, समय र जीवनयापनका तौर तरिकाहरू, जसलाई हामी मोड अफ लाइफ भन्छौं, त्यसका आधारमा पिपल्स स्ट्यान्डर्ड अफ लिभिङ, मानिसहरूको चाहिँ जीवन शैलीको एउटा स्ट्यान्डर्ड अर्थात् एउटा स्तरका आधारमा, त्यसैगरी सांस्कृतिक पक्षहरूको आधारमा, विज्ञान र प्रविधिमा हासिल गरेको उपलब्धिका आधारमा र त्यस्तै धेरै अरू आधारहरू छन् जसका आधारमा हामी एउटा समाजलाई वर्गीकरण गर्ने गर्छौं। अब हामी विद्यार्थी भाइ बहिनीहरू यहाँ देख्न सक्छौं, मोस्ट अफ द प्रोमिनेन्ट सोसियोलोजिस्ट एन्ड एन्थ्रोपोलोजिस्ट एक्सेप्ट द फलोइङ क्याटेगोरिज अफ सोसाइटी। अब विश्वका चर्चित, विश्वका चाहिँ नि नाम कहलिएका समाजशास्त्रीहरू, मानवशास्त्रीहरू उनीहरूका विचारमा अथवा उनीहरूका सिद्धान्तहरूका आधारमा हामीले समाजलाई यहाँ वर्गीकरण गरेका छौं। यो वर्गीकरणमा यी विश्वका प्रसिद्ध समाजशास्त्रीहरू, मानवशास्त्रीहरू सहमत भएका वर्गीकरणहरू हुन्। यी पहिलो भनेको बेस्ड अन इकोनोमी, अर्थतन्त्रको आधारमा हामी समाजलाई क्यापिटलिस्ट सोसाइटी, मिक्स्ड सोसाइटी एन्ड सोसियलिस्ट सोसाइटी भनेर वर्गीकरण गर्छौं। अर्थात् अर्थतन्त्रको आधारमा हामी समाजलाई पुँजीवादी समाज हैन र त्यसैगरी मिश्रित अर्थतन्त्र भएको समाज र अर्को चाहिँ सोसियलिस्ट सोसाइटी हैन अर्थात् साम्यवादी समाज पनि भनेर भन्छौं हामी। यसरी पुँजीको आधारमा अर्थात् अर्थतन्त्रको आधारमा हामी समाजलाई यी विभिन्न भागमा वर्गीकरण गर्छौं। अब क्यापिटलिस्ट सोसाइटी, जसलाई हामी पुँजीवादी समाज पनि भन्छौं, यो चाहिँ अब जुन देशका मानिसहरू चाहिँ लगानी धेरै गर्न सक्ने अवस्थामा हुन्छन्, अर्थात् जहाँ चाहिँ नि हरेक व्यक्तिले लगानी गर्न पाउने वातावरण हुन्छ, उनीहरूले चाहिँ विविध क्षेत्रमा लगानी गर्ने वातावरण हुन्छ र जहाँ चाहिँ नि सम्पत्ति अर्थात् ती सम्पत्ति भनेको जग्गा अर्थात् बैंक ब्यालेन्सको कुराहरू गरौँ, गरगहनाका कुराहरू गरौँ, एउटा व्यक्तिले आफ्नो स्वामित्वमा जति पनि सम्पत्ति राख्न पाउने अधिकार भएको समाजलाई हामी क्यापिटलिस्ट सोसाइटी भन्छौं हैन। यहाँ चाहिँ नि अब जसलाई हामी प्राइभेटाइजेसन पनि भन्छौं, निजीकरण बढी हुन्छ, निजीकरणको स्वतन्त्रता हुन्छ, निजी सम्पत्तिहरू जति पनि राख्ने अवस्था हुन्छ, त्यसलाई हामी क्यापिटलिस्ट सोसाइटी भन्छौं। र सोसियलिस्ट सोसाइटीमा चाहिँ सम्पत्तिहरू अथवा जग्गा, जमिन, यो सबै धेरै कुराहरू चाहिँ राज्यको नियन्त्रणमा हुन्छ, त्यहाँ राज्यको लगानी हुन्छ। यसलाई चाहिँ हामी समाजवादी अथवा साम्यवादी समाज भन्छौं। यहाँ व्यक्तिले जतिसुकै मात्रामा सम्पत्तिहरू आफ्नो स्वामित्वमा राख्न पाउँदैनन् र त्यसैगरी यो दुवै प्रकारको पुँजीवादी र समाजवादी हैन, यो दुवैको मिश्रण रहेको चाहिँ समाजलाई हामी मिक्स सोसाइटी भन्छौं। जस्तै हाम्रो नेपालको परिवेशमा यहाँ चाहिँ राज्यको पनि लगानीहरू धेरै क्षेत्रमा रहेको हामी पाउँछौं, त्यसैगरी निजी क्षेत्रका पनि लगानीहरू हामी पाउँछौं हैन। त हाम्रो समाजमा चाहिँ नेपाली समाज चाहिँ मिक्स सोसाइटी अर्थात् मिश्रित अर्थतन्त्र भएको समाज, यसका आधारमा हामी भन्न सक्छौं। दोस्रो भनेको बेस्ड अन ल्याङ्ग्वेज, भाषाका आधारमा पनि हामी समाजलाई वर्गीकरण गर्न सक्छौं। हामी देख्छौं यहाँ स्क्रिनमा मोनोलिङ्गुअल, बाइलिङ्गुअल, मल्टिलिङ्गुअल। त भाषाका आधारमा एकल भाषा भएका समाजहरू जहाँ एउटा भाषाको चाहिँ प्रयोग हुन्छ, एउटा भाषाको चाहिँ त्यहाँ चाहिँ प्रभुत्व अथवा बाहुल्यता हुन्छ, एउटा भाषाको त्यहाँ चाहिँ सबैले प्रयोग गर्ने गरेका हुन्छन्। त्यसैगरी बाइलिङ्गुअल सोसाइटी जहाँ दुईवटा भाषाहरू चाहिँ अस्तित्वमा रहेका हुन्छन्, त्यस समाजमा बस्ने मानिसहरूले दुईवटा भाषाहरूको प्रयोगले आफ्नो जीवनयापन गरिरहेका हुन्छन्, जीवन निर्वाह गरिरहेका हुन्छन्। त्यसैगरी मल्टिलिङ्गुअल सोसाइटिज भन्छौं, यो चाहिँ बहुभाषिक समाज भन्छौं।
जस्तै नेपाली समाजलाई हामी बहुभाषिक समाज भन्छौँ। In the context of Nepal, students, as you know, more than 123 languages exist here. People, they speak more than 123 languages. हैन, नेपालको सन्दर्भमा हाम्रो नेपाली समाज चाहिँ नि बहुभाषिक समाज हो। 123 भन्दा बढी भाषाहरू प्रयोग गरिन्छ। धेरै भाषाहरूको आफ्नै लिपि अथवा स्क्रिप्ट पनि रहेको छ भने कतिपय भाषाहरू चाहिँ नि बोलीचालीमा मात्रै सीमित छ, त्यसका स्क्रिप्टहरू छैनन्। त्यसैगरी तेस्रोमा जाँदा हामी बेस्ड अन सेटलमेन्ट, बसोबासका आधारमा पनि हामी समाजहरूलाई चाहिँ नि बेस्ड अन सेटलमेन्ट, यहाँ विद्यार्थी भाइ बहिनीहरू मैले अलिकति क्षमा याचना गरेँ। यो बेस्ड अन सेटलमेन्ट मा अलिकति यो हिन्दू सोसाइटी, बुद्धिस्ट सोसाइटी चाहिँ यो धर्मको आधारमा हो। यहाँ मैले टाइप गर्दा अलिकति मिस्टेक गरेछु भाइ बहिनीहरू, यसलाई चाहिँ भाइ बहिनीहरूले विचार गर्नुहोला। सो आई एम सो सरी। यो चाहिँ नि बेस्ड अन सेटलमेन्टको आधारमा चाहिँ के हुन्छ त भन्दा समाज जस्तै ग्रामीण समाज भन्छौँ हामी हैन, रुरल सोसाइटिज भन्छौँ, त्यसैगरी अर्बन सोसाइटिजहरू, शहरी समाजहरू हैन। यो चाहिँ नि बसोबासका आधारमा समाजको वर्गीकरण हुन्छ। अब यहाँ यो चाहिँ हिन्दू सोसाइटी, बुद्धिस्ट सोसाइटी, यो चाहिँ धर्मका आधारमा समाजको वर्गीकरण हो हैन। धर्मका आधारमा हामी समाजलाई हिन्दू सोसाइटी, बुद्धिस्ट सोसाइटी, त्यसैगरी मुस्लिम सोसाइटी, क्रिस्चियन सोसाइटी भन्ने गर्छौं। अर्थात् धर्मसँग जोडिएर पनि समाजलाई हामी वर्गीकरण गर्न सक्छौं हैन। हिन्दूहरूको बाहुल्यता भएको समाज हिन्दू समाज, त्यसैगरी बौद्ध धर्मावलम्बीहरूको समाज, त्यसैगरी इस्लाम धर्म मान्नेहरूको समाज, त्यसैगरी यहुदी धर्महरू मान्नेहरूको समाज क्रिस्चियन सोसाइटी, र धेरै त्यस्ता धर्महरू छन् र त्यो धर्मसँग जोडेर पनि हामी समाजलाई वर्गीकरण गर्न सक्छौं। अर्को भनेको बेस्ड अन टाइम, समयको आधारमा पनि हामी समाजलाई वर्गीकरण गर्न सक्छौं। जस्तै एन्सियन्ट सोसाइटी भनेको प्राचीन समाज, मिडाइभल सोसाइटी मध्य युगीन समाज भन्छौं, त्यसैगरी मोडर्न सोसाइटी आधुनिक समाज भनेर भन्छौं। अर्को बेस्ड अन टाइम, समयका आधारमा बेस्ड अन टाइम, यो चाहिँ बेस्ड अन मोड अफ लाइफ। यहाँ अलिकति प्राविधिक गडबडी भएको हामी देख्छौं विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ बेस्ड अन मोड अफ लाइफ हो, अर्थात् जीवन निर्वाह गर्ने शैलीका आधारमा हैन। हामी बाँच्ने जीवनलाई हामीले कसरी चाहिँ निर्वाह गरिरहेका छौं हैन, त्यसका आधारमा चाहिँ समाजलाई हामी हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी अर्थात् शिकारी समाज भनेर भन्छौं। यस प्रकारका समाजहरू शिकार खेल्न जाने, शिकार खेल्दा विभिन्न जीव जन्तुहरूको शिकार गर्ने, त्यसैगरी वन जंगलमा पाइएका विभिन्न प्रकारका हैन अब फलफुलका कुराहरू आए, कन्दमूलका कुराहरू आए, त्यसको चाहिँ सङ्कलन गर्ने र त्यसबाट जीवन निर्वाह गर्ने। अर्को त्यसैगरी एनिमल रियरिङ सोसाइटी अथवा पशुपालन समाज भन्छौं। हर्टिकल्चरल सोसाइटी अर्थात् फलफुल खेतीबाट जीवन निर्वाह गर्ने समाजलाई हामी हर्टिकल्चरल सोसाइटी भन्छौं। र एग्रिकल्चरल सोसाइटी यो कृषि समाज भयो, र इन्डस्ट्रियल सोसाइटी जसलाई हामी मोडर्न सोसाइटी पनि भन्छौं अर्थात् आधुनिक औद्योगिक समाज भन्छौं। र पोस्ट मोडर्न सोसाइटी जसलाई हामी उत्तर आधुनिक समाज भन्छौं। र पुनः एकचोटि विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ स्मरण गराउन चाहन्छु, यो बेस्ड अन सेटलमेन्ट भनेको चाहिँ बसोबासका आधारमा ग्रामीण समाज, त्यसैगरी शहरी समाज भनेर हामी भन्छौं। र त्यसैगरी बसाइको आधारमा हामी अर्को के पनि भन्छौं त भन्दा स्थायी बसोबास भएका समाजहरू, पर्मानेन्ट सेटलमेन्ट भएका समाजहरू पनि हुन्छौं। उनीहरू एउटा कुनै भूभागमा पर्मानेन्टली बसोबास गर्ने हुन्छन्। र केही समाजहरू चाहिँ खानाको खोजीमा अर्थात् अनुकूल वातावरणको खोजीमा उनीहरू बारम्बार एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दै जाने समाज पनि हुन्छन् यो सेटलमेन्टका आधारमा। यो हिन्दू सोसाइटी र बुद्धिस्ट सोसाइटी चाहिँ यो धर्मको आधारमा भएको समाज भनेर विद्यार्थी भाइ बहिनीहरू यहाँ बुझिदिनका लागि म आग्रह गर्दछु। र यो बेस्ड अन टाइम पनि दोहोरिएको हामी देख्छौं। यहाँ पनि केही प्राविधिक गडबडी भएको छ विद्यार्थी भाइ बहिनीहरू। यो दोस्रो 5औं नम्बरको बेस्ड अन टाइम नभएर यहाँ चाहिँ बेस्ड अन मोड अफ लाइफ भनेर अथवा जीवन निर्वाहका शैलीका आधारमा भएका यी समाजहरू हुन् भनेर बुझिदिनु विद्यार्थी भाइ बहिनीहरूले। त्यसैगरी अब हामी क्रमशः बेस्ड अन मोड अफ लाइफ अर्थात् जीवन निर्वाहका शैलीका आधारमा समाजहरू कति प्रकारका छन् यो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कक्षा 9 को कक्षा 9 को पाठमा पढ्नुपर्ने भएका हुनाले हामी चाहिँ यहाँ बेस्ड अन मोड अफ लाइफ अर्थात् जीवन निर्वाह गर्ने शैलीका आधारमा समाजलाई विभिन्न भागमा हामीले वर्गीकरण गरेको अघि हामीले पढिसक्यौं।
अब यसलाई हामी सिलसिलेवार तरिकाले अर्थात् क्रमशः हामी पढ्दैछौँ। सो स्टुडेन्ट्स, here we are going to talk about different categories or the types of society based on mode of life. जस्तै पहिलो हामी देख्छौँ हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी, हैन, शिकार खेल्ने र वन जंगलबाट कन्दमूलहरू फलफुलहरू संकलन गर्ने समाज। यो तस्बिरले पनि केही कुरा देखाउँछ। यस अवस्थामा यो चरणमा मानिसहरू गुफामा बस्थे, शिकार खेल्न जान्थे र शिकारका लागि उनीहरूले चाहिँ नि ढुङ्गाहरूबाट बनेका हात हतियारहरू, हैन, सामान्य हतियारहरूको प्रयोग गर्थे र काठहरूबाट बनेका हतियारहरू पनि प्रयोग गर्थे। हामी यहाँ तस्बिरमा पनि देख्न सक्छौं ढुङ्गाको प्रहारले उनीहरूले चाहिँ जीव जन्तुहरूलाई शिकार गर्दैछन्। र अब यो समाजका विशेषतातर्फ हामी जाँदैछौँ विद्यार्थी भाइहरू। पहिलो विशेषता भनेको अनसिस्टेमेटिक, सिम्पल एन्ड फर्स्ट स्टेप टु सोशल लाइफ। यो सिकारी युग भनेको हैन सामाजिक जीवनको पहिलो कदम, पहिलो पाइला थियो। यो अति सामान्य थियो र यो अनसिस्टेमेटिक थियो, अर्थात् अव्यवस्थित अवस्थामा यो समाज थियो। सर्भाइभ्ड बाई हन्टिङ एनिमल्स एन्ड बर्ड्स, फिशिङ, ग्यादरिङ एडिबल वाइल्ड फ्रुट्स, रुट्स एन्ड सुट्स। समाजको यो चरणमा मानिसहरू जंगली जीवजन्तु र पशुपन्छीहरूको शिकार गर्थे, माछा मार्न जान्थे र त्यसैगरी खाने योग्य है जंगली फलफुलहरू, त्यसैगरी कन्दमूलहरू उनीहरूले संकलन गरेर जीवन निर्वाह गर्थे। दे वेयर नोम्याड्स अर जिप्सी having no permanent settlement। यस चरणका मानव समुदायहरू उनीहरू नोम्याड्स अर्थात् उनीहरू बारम्बार एक ठाउँबाट अर्को ठाउँमा बसाई सर्दै जाने खालका थिए, जसलाई हामी नोम्याड्स अथवा जिप्सी भन्छौँ। उनीहरू कुनै एउटा भूभागमा स्थायी रूपले बसोबास गर्दैनथे। र अर्को भनेको नो एक्जिस्टेन्स अफ फ्यामिलियल, म्यारिटल अर रिलेटिभ बोन्ड। समाजको यो चरणमा पारिवारिक सम्बन्धहरू, वैवाहिक अथवा नातागोता जस्ता सम्बन्धहरू अस्तित्वमा आइसकेको थिएन विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी युज सिम्पल टुल्स एन्ड वेपन्स मेड अफ रक्स एन्ड वुड। उनीहरू सामान्य हात हतियारहरू जुन चाहिँ नि ढुङ्गाहरूबाट, चट्टानहरूबाट र त्यसैगरी काठहरूबाट बनेका हात हतियारहरू प्रयोग गर्थे। मेल्स वुड गो फर हन्टिङ एन्ड ग्यादरिङ and females would collect and keep them safe। पुरुषहरू शिकार खेल्न जाने हैन भने महिलाहरूले पुरुषहरूले शिकार गरेका अर्थात् पुरुषहरूले ल्याएका सामानहरूलाई संकलन गर्ने हैन, त्यसलाई सुरक्षित राख्ने, त्यसबाट चाहिँ खानाहरू पकाउने कार्यमा महिलाहरू संलग्न हुन्थे। यसरी डिभिजन अफ लेबर भन्छौँ हामी, अर्थात् श्रम विभाजन चाहिँ कुनै न कुनै अर्थमा, सामान्य अर्थमा त्यतिखेर अभ्यासमा थियो। लाइफ वाज फुल अफ कम्प्लेक्सिटिज। जीवन धेरै जटिल थियो हैन। जटिल किन भन्दा त त्यतिखेर चाहिँ नि एट्याक अफ वाइल्ड एनिमल्स, अदर पिपुल, एक्सट्रिम क्लाइमेट, अर्थात् त्यतिखेर मानिसहरू, यस चरणका मानिसहरू उनीहरू विभिन्न प्रकारका हिंसक जंगली जनावरहरूको आक्रमणमा पर्थे। त्यसैगरी अर्को समूहका मानिसहरूको आक्रमणबाट पनि उनीहरू पीडित हुन्थे र प्रतिकूल हावापानी मौसमहरूबाट पनि उनीहरू पीडित हुन्थे। यो चाहिँ नि हन्टिङ एन्ड ग्यादरिङ सोसाइटीका विशेषताहरू भए विद्यार्थी भाइ बहिनीहरू। अब त्यसैगरी हामी अर्को प्रकारको समाज हैन, हामी अघि पनि भनिसक्यौं यो मोड अफ लाइफ, जीवन निर्वाह गर्ने शैलीका आधारमा विभाजित समाजहरू हुन्। अब दोस्रो भनेको एनिमल बियरिङ और पेस्टोरल सोसाइटीज। यो चाहिँ अब जीवजन्तुहरू पालन गर्ने, विभिन्न जीवजन्तुहरू पालन गर्ने समाज भनेर पनि यसलाई हामी भन्छौँ। यसका विशेषताहरू along with hunting the humans started taming animals even wild for meat and meal। समाजको यस चरणमा मानिसहरूले विभिन्न प्रकारका जीवजन्तुहरू, उनीहरूले इभेन जंगली जनावरहरू, कम हिंसक सामान्य खालका जंगली जनावरहरू जसलाई उनीहरूले नियन्त्रण गर्न सक्थे, आफ्नो नियन्त्रणमा लिन सक्थे, ती जीवजन्तुहरूलाई उनीहरूले चाहिँ पालन गर्न थाले हैन। मासुका लागि, दूधका लागि र अन्य उत्पादनका लागि उनीहरूले अब जीवजन्तुहरू पालन गर्न थाले। लिटल मोर डाइभर्सिफिकेशन्स अफ लाइफ। यस चरणमा आइसक्दा यसभन्दा अघिल्लो चरणमा चाहिँ शिकारमा मात्रै संलग्न थिए भने अब यस चरणमा उनीहरू जीवजन्तुहरू पालन गर्ने, जीवजन्तुहरूका उत्पादनहरूलाई प्रयोग गर्ने, यसरी अब उनीहरूको जीवन निर्वाहको शैलीमा अलिकति विविधीकरणहरू हुन थाल्यो है।
विभिन्न शैलीहरूलाई उनीहरूले अपनाउन थाले। सेटलमेन्ट बिकेम पेरियोडिक रादर देन कम्प्लिटली जिप्सी। यस चरणमा आइसक्दा बसोबास केही हदसम्म आवधिक रूपले निश्चित अवधिका लागि भए पनि उनीहरू कुनै भूभागमा बसोबास गर्न थाले। लामो समयका लागि नभएर, स्थायी समयका लागि नभएर, केही अवधिका लागि कुनै एउटा अवधिका लागि चाहिँ उनीहरू एक ठाउँमा बस्न थाले। पूर्ण रूपले उनीहरू बसाई सर्दै एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो रोकियो। अब अर्को भन्छौँ, सच सोसाइटिज स्टिल एक्जिस्ट इन द मिडल इस्ट, अफ्रिका, तिब्बत, सेन्ट्रल एसिया, नर्दर्न बेल्ट अफ नेपाल। अब यस्ता समाजहरू आज पनि हामी भूगोलका, पृथ्वीका विभिन्न ठाउँमा अथवा विश्वका विभिन्न भूगोलमा हामी पाउँछौँ। जस्तै मध्य एसियामा, अफ्रिकामा, तिब्बतमै, त्यसै गरी एसिया, केन्द्र एसियाको केन्द्रीय भागमा, त्यसै गरी नर्दर्न बेल्ट अफ नेपाल, नेपालको उत्तरी भागमा, हिमाली भेगमा पनि यस प्रकारका समाजहरू आज पनि हामी पाउँछौँ। अब मोड अफ लाइफका आधारमा अर्को समाज भनेको हर्टिकल्चरल सोसाइटिज, अर्थात् फलफुलको खेतीपाती गर्ने समाज हामी देख्दैछौँ। यहाँ भाइ बहिनीहरू, यो तस्बिरमा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ है, फलफुल खेती गरेको। अब यो समाजका विशेषताहरू के थियो त भन्दा, फ्रुट्स कल्टिभेसन डोमिनेटेड पिपुल्स लाइफ। समाजको यो चरणमा मानिसहरूले फलफुल खेतीलाई मुख्य रूपले अब मुख्य पेशाको रूपमा, जीवन निर्वाहको मुख्य है शैलीको रूपमा लिन थाले। द प्रोडक्सन वाज प्राइमेरीली फर डोमेस्टिक पर्पज। र मानिसहरू फलफुल खेती मुख्यतया है आफ्नो घरैसी प्रयोजनको लागि गर्थे है, बाँच्नका लागि गर्थे, आफ्नो घरमा प्रयोग गर्नका लागि गर्थे। कमर्सियल प्रोडक्सन भन्छौँ हामी, व्यापारिक रूपले व्यापारिक प्रयोजनका लागि है नभइकन आफ्नो घरैसी प्रयोजनको लागि उनीहरूले फलफुल उत्पादन गर्थे। इनिसियल स्टेप टु द एग्रिकल्चरल सोसाइटिज। कृषि समाजको यो चाहिँ नि सुरुवाती एउटा चरण थियो, अर्थात् फलफुल खेतीबाटै त्यसपछि समाज चाहिँ नि खेतीपातीको समाजमा प्रवेश गरे। त खेतीपाती अथवा कृषि समाजको यो चाहिँ नि सुरुवाती चरण थियो। सेटलमेन्ट बिकेम क्वाइट फिक्स्ड, र अब मानव बसोबास स्थायी हुन थाल्यो क्रमशः। केन्या एन्ड न्यू गिनी हेभ सच सोसाइटिज एट प्रेजेन्ट। आज पनि हामी केन्या है, जुन चाहिँ नि अब अस्ट्रेलियाबाट हामी दक्षिण भन्छौँ, र त्यसैको छेउछाउमा न्यू गिनी पनि छ, यतातिर आज पनि हामी यी समाजहरू पाउँछौँ। अब अर्को समाज भनेको एग्रिकल्चरल अथवा एग्रेरियन सोसाइटिज भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ देख्छौँ मानिसहरू विभिन्न कृषि क्रियाकलापमा चाहिँ संलग्न रहेको हामी देख्छौँ विद्यार्थी भाइ स्क्रिनमा। अब कृषि समाजका विशेषताहरू। ह्युमन सोसाइटी इभोल्भ फ्रम हर्टिकल्चर टु एग्रेरियन। अब फलफुल खेतीबाट समाज कृषि युगमा अथवा कृषि चरणमा चाहिँ प्रवेश गरेको हामी पाउँछौँ। प्रोडक्सन अफ सफिसिएन्ट क्रप्स। अब यो चरणमा मानिसहरूले चाहिँ नि पर्याप्त मात्रामा है कृषि उत्पादनहरू गर्न थाले। त्यसै गरी स्टार्टिङ अफ बार्टर सिस्टम, र समाजको यसै चरणबाट अब जब कृषि उत्पादन अत्याधिक हुन थाल्यो, त्यसपछि मानिसहरूले चाहिँ नि आफूलाई आवश्यक परेका कृषि उत्पादन, आफूसँग अधिक भएको कृषि उत्पादन हैन आफ्नै समाजका अथवा समुदायका अरू व्यक्तिहरूसँग उनीहरूलाई आवश्यक पर्ने कृषि उत्पादनहरू जोसँग बढी हुन्थे उनीहरूसँग साटासाट गर्न थाले। अर्थात् विनिमय प्रणालीको, व्यापारको सुरुवात पनि हामी यहीँबाट भएको हामी पाउँछौँ। कृषि युगबाटै अब व्यापारको अर्थात् कृषि उत्पादन साटासाट गर्ने आफ्नो आवश्यकता अनुसारको यो प्रक्रियाको पनि हामी सुरु भएको पाउँछौँ। यहाँबाट यदि द चिफ इकोनोमी अफ मेनी नेसन्स इन्क्लुडिङ नेपाल, र आज कृषि पेसा पृथ्वीका धेरै देशहरूको चाहिँ नि यो एउटा मुख्य पेसाको रूपमा रहेको छ। र हाम्रो नेपालको पनि आज मुख्य अर्थतन्त्र भनेकै अथवा पेसा पनि कृषि नै हो। 80% भन्दा बढी मानिसहरू आज हामी कृषिमा संलग्न भएको पाउँछौँ। एन्ड नेक्स्ट वी कम टु इन्डस्ट्रियल सोसाइटी। अब समाज कृषि समाजबाट चाहिँ नि कृषि युगबाट अब औद्योगिक युगमा अथवा औद्योगिक समाजको सुरुवात भएको हामी पाउँछौँ। यो तस्बिरले ग्रेट ब्रिटेन भन्छौँ हामी, अर्थात् इङ्ल्यान्ड, युरोपको एउटा शक्तिशाली एउटा अति विकसित राष्ट्र इङ्ल्यान्ड, ग्रेट ब्रिटेनबाट 1800 शताब्दीमा सुरु भएको औद्योगिक समाजको एउटा दृश्य हामी यहाँ देख्छौँ। र यो समाजका विशेषताहरू
began from England in 18th century as a result of large agricultural production. जब कृषि उत्पादन प्रचुर मात्रामा अत्याधिक मात्रामा हुन थाल्यो त्यसपछि क्रमशः समाज चाहिँ नि औद्योगिक युगमा प्रवेश हुन थाल्यो। अब कृषिबाट उत्पादित वस्तुहरू अथवा कृषि उत्पादनहरूलाई उद्योगहरूमा प्रशोधन गर्दै विभिन्न तयारी वस्तुहरू उत्पादन गर्नेतर्फ समाज यसरी चाहिँ औद्योगिक युगमा प्रवेश भयो। Also known as the modern societies of science and technology, र औद्योगिक समाजलाई हामी आधुनिक समाज अर्थात् विज्ञान र प्रविधिको समाज भनेर पनि चिन्छौँ। Economy of such societies is based on industrial products, र अब समाजको मुख्य अर्थतन्त्र औद्योगिक उत्पादन हुन थाल्यो। उद्योगहरूबाट उत्पादन हुने विभिन्न वस्तुहरूमा समाजको अर्थतन्त्र अब निर्भर हुन थाल्यो। त्यसैगरी कमर्सियल प्रोडक्सन औद्योगिक उत्पादन घरायसी प्रयोजनका लागि नभएर व्यापारिक प्रयोजनका लागि हुन थाल्यो। अर्थात् अधिक भन्दा अधिक औद्योगिक उत्पादनहरू भूगोल विश्वका अथवा महादेशका विभिन्न भागहरूमा चाहिँ त्यसको व्यापार र बिक्री वितरण हुन थाल्यो। ग्रेट ग्याप बिट्विन इन्भेस्टर्स क्यापिटलिस्ट एन्ड द वर्कर्स। अब औद्योगिक समाजका धेरै सकारात्मक पक्षहरू थिए हैन। यसले समाजमा आधुनिकता ल्यायो, विज्ञान र प्रविधिमा परिवर्तन भयो हैन, पुँजीको निर्माणहरू हुन थाल्यो। त्यस्ता धेरै सकारात्मक पक्षहरू थिए। धेरै भन्दा धेरै मानिसहरूले रोजगारीहरू पाउन थाले भने केही त्यसका चाहिँ नकारात्मक पक्षहरू थिए र त्यसमध्येको एउटा एकदमै भनौँ न उल्लेखनीय अर्थात् साह्रै नराम्रो पक्ष भनेको चाहिँ नकारात्मक पक्ष भनेको चाहिँ अब क्यापिटलिस्ट अर्थात् यसलाई हामी के अरे इन्भेस्टर्स है, जसलाई हामी पुँजी लगानी गर्न सक्ने लगानीकर्ता भन्छौँ। हामी उद्योगहरूमा लगानी गर्नेलाई हामी इन्भेस्टर्स भन्छौँ। ती इन्भेस्टर्सहरू अथवा उद्योग सञ्चालन गर्ने उद्योगपतिहरू र उनीहरूका उद्योगमा काम गर्ने श्रमिकहरू जसलाई हामी प्रोलिटेरियट्स भन्छौँ, ती दुईको बीचमा चाहिँ नि आर्थिक रूपले ठूलो अन्तर देखा पर्न थाल्यो, खाडल देखा पर्न थाल्यो। ती उद्योगपतिहरूले काम गर्ने श्रमिकहरूलाई है उनीहरूको चाहिँ श्रमको शोषण गर्न थाले है। उनीहरूलाई चाहिँ नि न्यूनतम भन्दा न्यूनतम पारिश्रमिकमा अधिक भन्दा अधिक समय काम गराउन थाले र त्यसरी चाहिँ उद्योगपतिहरू दिनानुदिन है क्रमशः उनीहरू धनी भन्दा धनी हुँदै गए, झन्झन धनी हुँदै गए भने काम गर्ने श्रमिकहरू चाहिँ दिनानुदिन अझ गरिब र गरिब हुन थाले उनीहरूको श्रम शोषणका कारण। यो औद्योगिक समाजका विशेषताहरू थिए विद्यार्थी भाइहरू। अब हामी पोस्ट मोडर्न सोसाइटीतिर आउँदैछौँ, उत्तर आधुनिक समाजतर्फ आउँदैछौँ। यहाँका केही निर्माणहरूले अहिलेको उत्तर आधुनिक समाजलाई इङ्गित गर्छ विद्यार्थी भाइहरू। यो पोस्ट मोडर्न सोसाइटी खासमा चाहिँ द्वितीय विश्व युद्ध अर्थात् 1950 भन्दा पछिको समयलाई हामी पोस्ट मोडर्न भन्छौँ, उत्तर आधुनिक समाज भन्छौँ विद्यार्थी भाइहरू। र यो समाजका केही विशेषताहरू हामी देख्न सक्छौँ। आज रोबोटहरूको अथवा यन्त्र मानवहरूको प्रयोग भएको हामी पाउँछौँ आजको युगमा विभिन्न ठाउँमा। यो चाहिँ नै अथवा पृथ्वी भन्दा माथि अन्तरिक्षका विभिन्न ग्रहहरूमा आज मान्छेले अथवा मानवले पाइला राखिसकेको अवस्था हो। चन्द्रमा, मंगल ग्रह जस्ता विभिन्न ग्रहहरूमा मान्छे पुगिसकेको अवस्था छ। यो उत्तर आधुनिक समाजको एउटा विशेषता नै हो। र अन्य विशेषताहरू हामी देख्न सक्छौँ विद्यार्थी भाइबहिनीहरू। बिगेन आफ्टर द सेकेन्ड वर्ल्ड वार, यो उत्तर आधुनिक समाज द्वितीय विश्वयुद्ध अर्थात् सन् 1950 पछिको समाजलाई हामी पोस्ट मोडर्न सोसाइटी भन्छौँ, एडभान्स मोड अफ लाइफ। र आजको अवस्थामा आइपुग्दा मानव जीवनशैली एकदमै विकसित भइसकेको छ, परिष्कृत भइसकेको छ। मल्टिकल्चरल एस्पेक्ट्स अफ लाइफ, जीवनका बहुसांस्कृतिक पक्षहरूमा विकास भएको पाउँछौँ आज हामी। लिबरल इकोनोमी र उत्तर आधुनिक समाजको अर्को विशेषता भनेको लिबरल इकोनोमी अर्थात् स्वतन्त्र अर्थतन्त्र हो हैन। यो चाहिँ नि आज जुनसुकै अर्थतन्त्र, जुनसुकै प्रकारका अर्थतन्त्र, क्यापिटलिजम भनौँ अथवा पुँजीवाद है, मिश्रित अर्थात् समाजवाद, जुनसुकै अर्थतन्त्रलाई पनि कुनै पनि राष्ट्रले अवलम्बन गर्न पाउने अवस्था छ। र्याम्पेन्ट एन्ड ट्रिमेन्डस डेभलपमेन्ट इन एभ्री फिल्ड,
प्रत्येक क्षेत्रमा ठूलो विकास भएको हामी पाउँछौं, प्रगति भएको पाउँछौं र केही प्रगति र विकासहरू अव्यवस्थित पनि छन्। र्याम्पेन्ट भनेको जथाभावी भएको पनि हामी पाउँछौं। हेक्टिक लाइफस्टाइल अफ पीपल, राइट? टुडे पीपल they have become rather busy in their everyday life to support themselves, to support their daily expenses. People, we find they are very much busy, especially in the urban areas. If you talk about the people of New York, London, Tokyo, and such urban areas, people, they remain rather busy in their every life. विश्वका ठुलठुला शहरहरू, मुम्बई, काठमाडौँ अर्थात् न्युयोर्क जस्ता शहरमा मानिस अति व्यस्त जीवनशैली हुन्छन् उनीहरूको। त्यसैगरी एज अफ स्पेशलाइजेसन इन एभ्री फिल्ड, उत्तर आधुनिक समाजको अर्को विशेषता भनेको हरेक क्षेत्रमा विशिष्टता हासिल गर्ने समाज हो यो। चाहे त्यो औषधि विज्ञान अथवा प्रविधिको क्षेत्रमा होस्, अर्थात् अर्थतन्त्रको क्षेत्रमा, हैन, शिक्षाको क्षेत्रमा हामी आज विशिष्टता हासिल गर्ने युगमा छौं। अनबिलिभेबल और करिस्मेटिक प्रोग्रेस इन साइन्स एन्ड टेक्नोलोजी, उत्तर आधुनिक समाजको अर्को विशेषता भनेको आज हामी विज्ञान र प्रविधिको अविश्वसनीय र चमत्कारिक प्रगति भएको हामी पाउँछौं। त यी विभिन्न प्रकारका समाजहरू, मोड अफ लाइफ, जीवन शैलीका आधारमा हामीले पढ्यौं विद्यार्थी भाइ बहिनीहरू। र आजको प्रस्तुतिलाई म यही रोक्दैछु विद्यार्थी भाइ बहिनीहरू। अब अर्को दिनको प्रस्तुतिमा यसभन्दा अगाडिको पाठलाई म लिएर आउनेछु विद्यार्थी भाइ बहिनीहरू। थ्यांक यू भेरी मच।